हेलो साथीहरु, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई चाहिँ एउटा नयाँ अर्निङ एपको बारेमा चाहिँ जानकारी गराउँछु। यो एप्लिकेसन चाहिँ एकदमै फ्री रहेको छ हैन। तपाईले फ्रीमा यसमा काम गरेर आफूले अर्निङ गर्न सक्नुहुनेछ। सो तपाईहरुले चाहिँ यसको बारेमा कसरी अकाउन्ट क्रिएट गर्ने, कसरी विथड्र गर्ने, कसरी अर्निङ गर्ने भन्ने बारेमा चाहिँ फुल प्रोसेसहरु चाहिँ जान्नको लागि चाहिँ तपाईहरुले भिडियोलाई अन्त्यसम्म हेरिदिनु पर्ने हुन्छ। सो साथीहरु, अब हामी ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। तपाईहरुले चाहिँ मैले एउटा लिंक दिएको हुनेछु डिस्क्रिप्सनमा हैन। त्यहाँबाट गएर तपाईहरुले चाहिँ एपलाई डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि तपाईहरुले चाहिँ यसलाई चाहिँ ओपन गर्नु होला। म ओपन गर्छु हैन। सो वेट। साथीहरु, ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ हैन। सो तपाईहरुले चाहिँ यहाँ यो इन्स्ट्रक्सन दिएको हुन्छ, यसले पढ्नु होला हैन। सो यहाँबाट नेक्स्ट गर्नु होला अनि नेक्स्ट गरे लास्टमा नेक्स्ट गरेपछि अनि यस्तो आउनेछ है त। अनि यस्तो आफ्नो डिटेल हाल्नु भनेर आउनेछ। तपाईहरुले चाहिँ आफ्नो फर्स्टमा चाहिँ आफ्नो कन्ट्री हाम्रो नेपाल आइहाल्छ अटोमेटिकली नै हैन। अनि यहाँ चाहिँ आफ्नो नम्बर हाल्ने अनि यहाँ पासवर्ड हालेर लगइन गर्ने, नत्र यहाँ चाहिँ साइन अप गर्दिने हैन। साइन अप गर्ने, फर्स्टमा नेपाल आइहाल्छ, त्यसपछि आफ्नो नम्बर लाउने है त। ल त साथीहरु, मैले आफ्नो नम्बर लाइसकेको छु हैन। सो म अब चेकमा क्लिक गर्छु। चेकमा क्लिक गरिसकेपछि अब तपाईहरुले चाहिँ यहाँ जीमेल मागेको हुन्छ हैन। अनि यहाँ चाहिँ पासवर्ड मागेको हुन्छ। सो तपाईहरुले चाहिँ आफ्नो यहाँ इमेल राखेर अनि पासवर्ड राखेर अनि यहाँ रेफरल कोडमा मेरो रेफरल कोड राखेर यहाँ क्लिक गर्नुभयो भनेपछि तपाईहरु अर्को स्टेपमा जान सक्नुहुनेछ। अनि म अब तपाईहरुलाई चाहिँ यसमा डिटेलहरु फिलअप गरेर देखाउने छु हैन। अनि फर्स्टमा चाहिँ आफ्नो जीमेल हाल्नु होला। मैले यो जीमेल हाले है, अलरेडी नै छ मेरो। मैले यो जीमेल हाले अनि आफ्नो पासवर्ड क्रिएट गर्छु। अनि तपाईहरुले चाहिँ यो हालिसकेपछि यहाँ हेभ रेफरल कोडमा क्लिक गरेर हैन। अनि यहाँ चाहिँ मेरो रेफरल कोड हाल्नु होला हैन। दोस्रो यहाँ चाहिँ अनि यहाँ मेरो रेफरल कोड हालेपछि तपाईहरुले चाहिँ बोनस पाउनुहुनेछ हैन। 25 सेन्ट डलर पाउनुहुनेछ हैन। सो तपाईहरुले चाहिँ यसमा मेरो कोड युज गर्नु होला। मैले स्क्रिनमा दिइराख्ने छु हैन। सो डिस्क्रिप्सनमा पनि हुनेछ मेरो रेफरल कोड, त्यहाँबाट कपी गरेर तपाईले आफ्नो यहाँ हाल्न सक्नुहुनेछ। त्यसपछि यहाँ चाहिँ कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू भइराखेको छ। चाहिँ यहाँ चाहिँ तपाईहरुको एसएमएसमा चाहिँ एउटा कोड आउनेछ, मेरो आइसकेको पनि छ हैन। सो म यहाँ त्यसले हाल्छु हैन। सो तपाईहरुले पनि आफ्नो कोड हाल्नु होला यता अनि यहाँ चाहिँ कन्टिन्यू गरिदिनु होला है त। कन्टिन्यू गरिसकेपछि तपाईहरुको अकाउन्ट चाहिँ बन्नेछ हैन। सो यहाँ बनिसकेको छ हैन। 25 सेन्ट पाइसक्नुभयो भनेको छ। यहाँ ब्यालेन्समा गएर नि हेरौँ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, रजिस्ट्रेसन बोनस आइसकेको छ हामीलाई चाहिँ हैन। सो तपाईहरुले चाहिँ यसै गरी आफ्नो यहाँबाट अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ हैन। सो तपाईहरुले चाहिँ यहाँ केही काम गर्नु पर्दैन। यो प्यासिभ इन्कम अर्निङ एप हो साथीहरु। यहाँबाट केही तपाईहरुले काम गर्नु पर्दैन। यसलाई चाहिँ यसमा अकाउन्ट बनाउने अनि छोडिदिने हुनुपर्छ हैन। सो तपाईहरुले यसमा आफै अर्निङ गर्न सक्नुहुनेछ हैन। सो तपाईहरुले चाहिँ यहाँबाट आफ्नो मोबाइलमा एसएमएस रिसिभ गरेर चाहिँ अर्निङ गर्न सक्नुहुनेछ हैन। सो तपाईहरु चाहिँ पर डे 3-4 वटा मेसेज आउनेछ अनि तपाईहरुको यहाँ चाहिँ पर एसएमएस को 3 रुपैयाँ नेपाली जति तपाईहरुले चाहिँ प्रोभाइड गर्नेछ है त। अनि तपाईहरुले चाहिँ यहाँबाट अब अर्निङ कसरी गर्ने भनेर अब यहाँ अर्निङ त आफै आउँछ हैन। सो यहाँ तपाईहरुको मोबाइलमा चाहिँ विभिन्न प्रकारका एसएमएसहरु आएर तपाईहरुको अर्निङ चाहिँ यहाँ शो हुने हो है त। अनि तपाईहरुले चाहिँ अब यहाँबाट एसएमएस चाहिँ पर डे 3-4 जति आउँछ हैन। सो तपाईहरुले चाहिँ यसलाई चाहिँ यसै छोडिदिनु होला हैन। आफै एसएमएस आउनेछन् हैन। अनि तपाईहरुले चाहिँ 2 युरो भएपछि यहाँबाट विथड्र चाहिँ लिन सक्नुहुनेछ हैन। अब यहाँबाट विथड्र गर्नको लागि चाहिँ हैन तपाईहरुले चाहिँ मनी एसएमएसमा आउनु होला हैन। अनि यहाँ चाहिँ सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि यहाँ आउँछ हैन। यहाँ यस्तो इन्टरफेस देखाइराको हुन्छ हैन। फर्स्टमा चाहिँ अकाउन्ट इन्फर्मेसन छ हैन। अनि त्यसै रेफर प्रोग्राम छ हैन। अनि तपाईहरुले पेमेन्ट मेथडमा जानु होला। पेमेन्ट मेथडमा यहाँ विभिन्न प्रकारका पेमेन्ट मेथडहरु छन् हैन। यहाँ देख्न सक्नुहुन्छ बिटकोइन छ हैन, इथेरियम छ, लाइटकोइन छ, पेपाल छ हैन। तपाईहरुले इन 3-4 वटा पेमेन्ट माध्यमबाट तपाईहरुले आफ्नो पेमेन्टलाई चाहिँ रिसिभ गर्न सक्नुहुनेछ हैन। तपाईलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला। मलाई चाहिँ पेपाल सजिलो लाग्छ हैन। सो म पेपालको यहाँ चाहिँ आफ्नो एड्रेस राख्छु हैन। सो वेट, यो चाहिँ मेरो पेपाल इमेल रहेको छ हैन। सो मैले यहाँ लाए मेरो पेपाल जीमेल भएन भनेको छ। वेट, हैन अब सेभ गरौँ। अब चाहिँ सेभ हुनेछ हैन। सेभ पनि भइसक्यो हैन। सो तपाईहरुले चाहिँ यसमा मात्र हैन, तपाईहरुले आफ्नो
बिटकोइनमा लिन सक्नुहुन्छ, लाइटकोइनमा लिन सक्नुहुन्छ, इथेरियममा लिन सक्नुहुनेछ हैन। मलाई चाहिँ पेपाल सजिलो लाग्छ, त्यही भएर मैले पेपाल लिएको हो। सो तपाईँले आफ्नो तपाईँको इच्छा हुनसक्छ हैन। सो त्यहाँ गर्नु होला। अनि तपाईँहरूले चाहिँ यहाँबाट 2 युरो भएपछि विथड्र आफ्नो अकाउन्टमा लिन सक्नुहुनेछ। अनि तपाईँहरूले चाहिँ यहाँबाट रेफर प्रोग्राममा जानु होला एक्चुअली। तपाईँहरूले चाहिँ यहाँबाट रेफर प्रोग्राममा आइसकेपछि तपाईँले आफ्नो फ्रेन्डलाई रेफर गर्न सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ 30% उसले गरेको अर्निङको 30% तपाईँहरूले पाउनुहुनेछ है त। यसबाट तपाईँहरूको साथीहरूले चाहिँ अर्निङ गर्यो भने त्यसको 30% तपाईँले पाउने हो हैन। सो तपाईँहरूले यसबाट राम्रो अर्निङ गर्न सक्नुहुन्छ। तर यसमा काम गर्नु पर्दैन। सबैभन्दा राम्रो त यही छ कि यसमा कामै गर्नु पर्दैन, आफै एसएमएस रिसिभ हुन्छ अनि तपाईँहरू चाहिँ अर्निङ पाउनुहुन्छ है त। ल त साथीहरू, आजको भिडियो यही थियो। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू, ह्याप्पी अर्निङ।